This is PYL Show. All right, ladies and gentlemen, it's time for fun, bit happiness, bit bitterness, good vibes, and some authentic statements. So, ladies and gentlemen, welcome to PYL Show. This is me, Aon Pasang Yonzen Lama, only on Nepal One Television. As a guest, he has made a history. Nepalko pahilo international singing reality show ma wale jitera itihas banai saknu bhayeko cha ra aba season 2 season 3 ma ja jana winner hununcha waharko pani euta particular background ta huncha tara jun itihas wale rasnu bhayo cha sabaile rasna paunu hunna yo reality show ma chai ra maile eti bhane pachi tapai le bujhi saknu bhayeko cha ekdam busy hununthyo ma tara pani time nikalnu bhayo ra aaja ramailo prashna Tito Prasna, Mito Prasna, Sabi Unza PYL Show. So, ladies and gentlemen, let's welcome Buddha Lama. Buddha, welcome to PYL Show. Namaste, Sabi Lama. Namaste. Sanchi Unza. All right, very busy. As a bully. Tiki, that's it. Tiki? Tiki, busy. Mali Tabala call Gorda Pani, Tabai recording my best moment. Recording it out of music on the million of the other song. So, busy one on that. Totally does. जस्तो मैले इन्ट्रोडक्सनमा तपाईलाई भने कि तपाईले हिस्ट्री बनाइसक्नु भयो इतिहास बनाइसक्नु भएको छ अब कसैले पनि नेपाल आइडलमा इतिहास बनाउने वाला छैन के विनर हुन्छ तर इतिहास बन्दैन यो ट्यागले त आई थिंक यु विल बी ह्यापी थ्रु आउट योर लाइफ के छ कसरी लाइक खुशी लाइक अहिले सम्म मनाइ राख्नु भएको छ अब नेपाल आइडल त मैले अब हजुरहरुको अब भन्नाले दर्शक श्रोताहरुको यति धेरै मायाले गर्दा नै अब जितेको हैन अब सबैजनाले अब बुद्ध लामालाई चाहिँ अब भाइले अब यो भाइले के गर्छ होला अब हैन नेपाली म्युजिक इंडस्ट्रीमा चाहिँ अब के गर्छ जस्तो लागेर चाहिँ मलाई उहाँ सबै दर्शक श्रोताहरूले चाहिँ माया गरेर नेपाल आइडल बनाइदिनु भयो एकदमै खुशी लाग्यो मलाई चाहिँ हैन अब जे सब सामान्यबाट एकैचोटि सेलिब्रिटी हुन पाउँदाखेरि चाहिँ हैन दाजु त्यसको मजा त्यसको खुशी बेग्लै हुन्छ के बेग्लै हुन्छ है सो यु ह्याप्पी हैन खुशी हुन्छ ओके सो बुद्ध लामाको जुन एउटा ब्याकग्राउन्ड थियो पहिला नेपाल आइडल जित्नु भन्दा अगाडि त्यतिखेर तपाईलाई हेप्ने पनि धेरै थियो होला या अन्डरएस्टिमेट गर्ने धेरै थियो होला कसैले वास्ता नगर्ने धेरै थियो होला तपाईलाई भनौं तपाईको फ्यामिलीलाई भनौं तर जितेपछि हजुर हैन जसले तपाईलाई हेला गर्नु हुन्थ्यो या जसले तपाईलाई त्यति वास्ता गर्नु हुन्न थियो उहाँहरुको चाहिँ अहिले पोजिटिभ भाइब्सहरु छ तपाई प्रति कि उहाँहरुले जिते नजिते मतलबै छैन भन्ने छोडी राख्नु भएको छ के छ उहाँहरुको चाहिँ स्पेशली हेटर्सहरुको चाहिँ अ उहाँले चाहिँ अब पहिला चाहिँ अब सामान्य भएको अवस्थामा चाहिँ हैन अब गाउन त गाउँछ केटाले जस्तो अब भन्नाले अब गजलहरुतिर बारहरुतिर गाउने गर्थे म चाहिँ अब आर्थिक स्थिति हजुरले मैले नेपाल आइडलमा भनेको थिए हैन थोरै कमजोर थियो मेरो चाहिँ अनि घरको स्थितिलाई हेरेर अनुसार अनि म चाहिँ बारहरुमा यस्तो गीत गाउन गए र हेटर्सहरुले चाहिँ कति कति जनाले चाहिँ अब भन्थ्यो कि यो भाइ काम लाग्दैन गीत गाएर जिन्दगी बित्ने भयो भाइ अब जस्तो यस्तो कुरा गर्नु हुन्छ हैन तर मलाई कसैको मतलब हुँदैन दाजु हैन किनभने आफ्नै एउटा बाटो छ म त्यो बाटोमा हिँड्छु त्यो बाटोको लक्ष्य पूरा गर्छु भन्ने सोच बनाएको थिएँ ओके तर तपाईले जितेपछि चाहिँ हजुर त्यो हेटर्सहरुको चाहिँ रिएक्सन कस्तो थियो अहिले तपाईसँग राम्रो बोल्छ उहाँहरू बोल्नुहुन्छ राम्रोसँग बोल्नुहुन्छ अहिले चाहिँ ओहो मेरो बुद्ध मेरो साथी त्यस्तो रिएक्सनहरू चेन्ज भएको छ कि छैन उहाँहरूको हजुर हजुर पहिला चाहिँ अब ए गयो भनिदिन्थ्यो एउटा ऊ बुद्ध गयो फोटो खिचाउन भने जस्तै ओके जस्तो बुद्ध एउटा सोझो केटो जहाँसम्म मैले चिनेको छु या मैले सुनेको छु होइन तर बुद्धले फिनाले जितेपछि चाहिँ हजुर केटाकेटी युथ्सहरू सबै तपाईँको फ्यान अब म एउटा रमाइलो प्रश्न गर्न चाहन्छु कतिको प्रपोज आयो तपाईँलाई केटीहरूबाट अब भन्नाले प्रपोजहरू त अब आउन त आयो दाजु तर एक्सेप्ट चाहिँ मैले अहिलेसम्म गरेको छैन होइन दाजु किनभने अब अहिले चाहिँ मेरो करियर बनाउनुतिर लागिरहेको छु मलाई चाहिँ अहिले रिलेसनसिपमा चाहिँ ठिकै दाजु हुन त अब सिङ्गर भइसकेपछि एउटा ट्रेजेडी पनि हुनुपर्छ दाजु किनभने त्यसमा एउटा फिल चाहिन्छ नि दाजु हरेक गीतमा एउटा फिल दिन सक्नुपर्छ नि दाजु तपाईँले धोका खानु भएको थियो पहिला धोका त खाएको छैन दाजु मैले लभ थियो पहिला लभ चाहिँ अब हुन त अब कसको नहोला र दाजु होइन अब मैले आमालाई गर्थेँ त्यो एउटा माया नि त्यो एउटा लभै भनिन्छ त्यसलाई पनि दाजु होइन अनि अब मैले गर्लफ्रेन्डको लभ भनेको गर्लफ्रेन्डको लभ भन्नुभयो पहिला थियो नढाडिकन भन्नुपर्दा पहिला गर्लफ्रेन्ड चाहिँ मेरो भन्नाले बच्चाको अवस्थामा कस्तो थियो थियो भने अहिले चाहिँ बनाएको छैन अहिले छैन सिङ्गल सिङ्गल आइएम सिङ्गल ओके प्रपोज आइरहेछ हजुर ओके
जस्तो बुद्ध लामाको पहिलो गीत ट्रेन्डिङमा पनि आयो, ट्रेन्डिङ नम्बर वान होइन, सबैले रुचाउनु भयो, तपाईँले आफ्नो धारभन्दा फरक गाइदिनु भयो क्या, एन्ड सबैले ओहो बुद्धले यस्तो गीत पनि गाउँदो रहेछ, भर्सटाइल केटो रहेछ भनेर प्रुफ पनि भयो. तर तपाईँको त एल्बमबाट आउनुपर्ने गीत थियो, आशु सेन लामाले सबै गरिराखेको तपाईँको प्रोजेक्ट, तर एकदम ढिलो भइदियो, स्टिल नट आउट, अहिलेसम्म आउट भएको छैन एल्बम. किन के कारणले ढिलो भइरहेको छ? अब के भयो भने दाजु, अब एपिएनसँग नि अब मैले अब उहाँले गरिदिन्छु भनिराख्नु भएको छ होइन, हाम्रो कुराहरू चाहिँ एकदमै पोजिटिभ वेमै गइरहेको छ होइन, तर अहिलेसम्म नआउनुको कारण चाहिँ उहाँहरूको चाहिँ अब के भन्छ अरे बोगी बोगी उहाँले स्टार्ट गर्नुभएको छ होइन, उहाँले प्रोजेक्टमा लागिरहनु भएको छ, मेरो पनि हेरिदिनु हेरिदिनु भइरहेको छ, त्यही पनि उहाँलाई मैले भन्दैछु कि चाडा गरौँ भन्दैछु. ढिलो कसकोबाट भए, तपाईँकोबाट कि आशु सेन लामाकोबाट कि एपी वान टेलिभिजनको तर्फबाट? हाम्रो भन्नाले अब ढिलो चाहिँ अब एपी वानको तर्फबाट भनौँ, थोरै ढिलो भइरहेको छ. ओके, के भन्नाले अब सबै कामहरू चाहिँ चाँडो गर्नुपर्ने हो होइन, उहाँहरूको नि कार्यव्यस्तता होला, तर थोरै मेरो हेरिदिन पर्ने उहाँहरूले चाहिँ केही छ भन्नुपर्ने उहाँहरूलाई या टिमलाई भनौँ न, नेपाल आइडल टिमलाई भन्छु म चाहिँ. नेपाल आइडल टिमलाई चाहिँ अब के भन्न चाहन्छु भने अब अर्को सो आउँदैछ होइन, उहाँहरूलाई चाहिँ एकदम बेस्ट अफ लक दिन चाहन्छु. अनि तपाईँको एल्बमको बारेमा? मेरो एल्बमको बारेमा उहाँले चाहिँ चाँडो गरिदिनुहोस् होइन, अब के भन्छ अरे मान्छेहरूको आश सबै मै माथि छ, अब कस्तो गर्छ बुद्धले नयाँ एल्बम भनेर उहाँहरू एक्साइटेड हुनुहुन्छ होइन, सो म पनि एक्साइटेड छु त्यो गीतहरू चाहिँ अब बजारमा ल्याउनको लागि, चाँडो गरिदिनु भन्ने चाहन्छु म चाहिँ. ओके, जस्तो लाइफ अहिलेसम्म भनौँ न, विनर हुनुभन्दा अगाडि पनि दुःख धेरै, विनर भएपछि पनि सुख दुःख स्टिल छ, कस्तो रहेछ जीवन, लाइफ कस्तो रहेछ? अब जिन्दगी भनेको दाजु उताप चढाव त अब होइन, जिन्दगीको त्यो एउटा रितै हो दाजु, अब सृष्टिले अब सृजना गर्दैकै रित हो त्यो चाहिँ होइन दाजु, म चाहिँ त्यही भन्छु होइन, अब कहिलेकाहीँ अब तल झर्नुपर्छ भने कहिलेकाहीँ माथि पनि आउन सकिन्छ नि त दाजु, तर त्यो भर्याङमा चाहिँ आफूले चढ्न सिक्नुपर्छ भने सिकिरहेको छ राइट. सो एकदम रमाइलो एन्सर दिनुभयो, तर ब्रेकपछि चाहिँ विल डेफिनेटली अ प्युआल सोमा कोही कोही बेला हामी कोही कोही बेला नभनौँ प्रायः एक दुईवटा प्रश्न तितो पनि हुने गर्छ, र ब्रेकपछि त्यो तितो प्रश्नहरू म बुद्धलाई राख्नेछु, कतै नजानु होला, स्टे ट्युन्ड टु नेपाल वान टेलिभिजन. This is PYL Show. Welcome back, ladies and gentlemen. Still watching PYL Show with me, your own passing Yonjun Lama. Buddha Lama hununcha, Nepal Idol ko pahilo winner, haina? So Buddha, maile agadi pani bhane break agadi, kehi tito prashnaharu huncha. किनभने अब अरूलाई ल्याउँदाखेरि चाहिँ पासङले एकदम तितो प्रश्नहरू गर्ने, अनि बुद्ध लामा पासिङ्गन लामा होइन, अनि आफ्नै मान्छेलाई चाहिँ फेरि तितो प्रश्न गरेन भन्ने आरोप लाग्ला मलाई होइन. सो जे कुराहरू छ तपाईँलाई म सोध्छु, तपाईँको मनले एन्सर दिनुहोला. ए हुन्छ, ओके. जस्तो तपाईँलाई के आरोप लागेछ भने फर्स्टमा चाहिँ अब सबै नेपाल आइडलको कन्ट्र्याक्टमा त पहिल्यै लेखेको हुन्छ नि त होइन, तर पनि सबै कुरा हुँदाहुँदा लेट बी गाडीको कुरा, टिडिएसको कुरा भनौँ, या तीन किस्तामा दिने कुरा, इन्स्टलमेन्टमा दिने कुरा, सबै कुराहरू पहिला थाहा हुँदा हुँदै पनि बुद्ध लामाले त्यो भोइस रेकर्ड जुन बाहिर निकाल्यो त्यो चाहिँ एकदमै इरेस्पोन्सिबल कुरा फर्स्टमा, र अर्को चाहिँ के भने बुद्ध लामा चाहिँ जसको कुरा सुन्ने त्यतैतिर लाग्ने, उसले भन्यो भने ओ हि इज राइट, उसले भन्यो नि हि इज अल्सो राइट, हो त्यो लैलामा उसले भोइस रेकर्ड फाल्यो जुन एकदम इरेस्पोन्सिबल हो, कसरी यसलाई क्लियरिफाई गर्नु? त्यसलाई इरेस्पोन्सिबल भन्न मिल्दैन कि दाजु होइन, म पनि अब त्यसै कराएको त होइन दाजु होइन, म पागल चाहिँ होइन दाजु, त्यसै गरेर जे पाइदियो भनिदियो नि होइन दाजु, अर्को कुरैमा म लाग्दैन किनभने म आफ्नो वेमा हिँड्छु दाजु होइन, यस्तो हुन्छ कि किनभने अब त्यतिखेर चाहिँ होइन के भयो भने म एपिवान त भने मेरो कुनै पनि उस हुँदैन कि दाजु, म एपिवान गएकै गर्नु चाहिँ त्यो मेरो कामै होइन नि दाजु, उहाँहरूले मलाई फोन गरेर बरु तिम्रो यस्तो छ यस्तो प्राइस लिन आऊ भन्ने हो नि त, त्यो कुरा चाहिँ म हेर्छु, अनि त्यसपछि गाडीको जहाँसम्म गाडीको ट्याक्सको कुरा छ होइन दाजु, अब त्यो चाहिँ हुन त मलाई सबै कुरा थाहा त थिएन दाजु होइन, अब थाहा भयो भए त मैले यस्तो गर्थेन होला कि अभियसली पनि होइन दाजु. पहिल्यै तपाईँहरूलाई भनेको थिएन कन्ट्र्याक्ट त, उहाँहरूले त पहिल्यै तपाईँहरूलाई दिइसकेको थियो यस्तो हुन्छ नियमहरू यो हो, एपी वानको पछि प्रेस मिट जस्तो एउटा हुँदा पनि उहाँहरूले त भन्नुभएको थियो कि हामीले 3 इन्स्टलमेन्टमा दिनुपर्ने, सो अब एकचोटि चाहिँ हो हाम्रो मिस्टेक भयो बााउन्स भयो, तर बुद्धको सबै हामीले क्लियर वेमै नै हामीले बुद्धलाई भनेको छौँ या उहाँको फ्यामिलीलाई भनेको छौँ भनेर त कुरा सुन्नुभयो होला तपाईँले पनि, यस्तो कुराहरू गर्नुपर्छ दाजु
या अलिकति किनभने यस्तो कुरा गर्नुभन्दा पनि यो आरोप तपाईँलाई लागेको कुरा हो होइन, यसलाई सिम्पली तपाईँले होइन म यो विषयमा बोल्न चाहदिनँ भने पनि केही प्रब्लम त छैन। हुन त हो दाजु, म यो विषयमा चाहिँ बोल्न चाहदिनँ किनभने अहिले हाम्रो सम्झौता चाहिँ एकदमै पोजिटिभ वेमा गइरहेको छ कि दाजु। अनि मैले त्यो ट्रुथ हो कि होइन भने त तपाईँलाई पनि आरोप के लाग्यो भने जसको कुरा पनि सुन्दिनँ। होइन दाजु, म जसको कुरा पनि सुन्दिनँ कि दाजु, जो सत्य छ त्यसको पछाडि लाग्छु म दाजु। सही भन्न चाहनुहुन्छ। अलराइट, सो नेक्स्ट चाहिँ के छ भने जस्तो नेपाल आइडल एउटा इन्टरनेसनल फ्रेन्चाइज सिङ्गिङ रियालिटी सो नेपालमा आयो, एपी वान टेलिभिजन ल्यायो, त्यो सबै नेपालीहरूको लागि एकदमै ठुलो कुरा, युथहरूको लागि होइन। अब जस्तो ठिकै छ, धेरै प्रब्लमहरू आयो, त्यो बेग्लै पाटो छ, तर के एउटा आरोप तपाईँलाई फेरि लागेछ भने होइन, तपाईँलाई साथ दिने, तपाईँलाई साथ दिने मान्छेहरू पनि टन्न छ है, तर तर सत्यमा पनि त जानु पऱ्यो नि होइन। कसो छ भने गाडी प्राइस चाहिँ आफ्नो ठाउँमा छ होइन, टिडिएसको कुरा आफ्नो ठाउँमा छ, तर नेपाल आइडलले बुद्ध लामालाई त बनायो, जुन थालमा बुद्ध लामाले खायो त्यही थालमा बुद्ध लामाले चाहिँ हुन्छ नि, या स्पष्ट अलिक ठेट भाषामा भन्नुपर्दा ठुकेर गयो भन्नेहरू पनि धेरै छन् राइट। त्यस्तो नगरिदिनु पर्ने एउटा नेगेटिभ इम्प्याक्ट अहिलेको सिजन टू भनौँ या आउने सिजनहरूलाई परिसक्यो कि, सबैले के भनिरहेछ भने अब हामी पहिला जस्तो भोट गर्दैनौँ, पहिला जस्तो नेपाल आइडल हेर्दैनौँ, नेपाल आइडल टिमलाई धेरै आरोप आइसक्यो नि त, पैसा खायो। सो यो तपाईँको त्यो भोइस रेकर्डले पनि धेरै ठुलो नेगेटिभ इम्प्याक्ट पुऱ्याएको छ दाजु। म यस विषयमा चाहिँ होइन त्यस्तो साह्रो केही पनि भन्न चाहन्न कि दाजु होइन, तर नेक्स्ट सिजनको लागि के भन्न चाहन्छु भने सबैजना जानु होला होइन, किनभने त्यो एउटा प्लेटफर्म पनि हो। अब भनिहाल्नु पर्छ तपाईँले, अब नेपाल आइडलमा जुन थालीमा खाएँ त्यही थालीमा समथिङ के भन्नुभयो होइन, अनि त्यो चाहिँ मलाई के लाग्छ भने दाजु, अब त्यो मैले अब चाहेर पनि नगरेको होइन, चाहेर गरेको पनि होइन कि दाजु, नचाही नचाहिकन चाहिँ दाजु होइन, अब मलाई चाहिँ अब स्ट्रेस भयो अब होइन त्यसपछि। तपाईँको स्ट्रेसलाई हामी बुझ्छौँ हजुर, तर एउटा चाहिँ कस्तो भने मिस्टेक पछि तपाईँले रियलाइज गर्नुभयो त्यो मेरो मिस्टेक थियो कि या मैले जे बोलेँ त्यो फ्याक्ट थियो मैले बोल्ने दाजु, अहिले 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 त्यो सोच्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने दाजु होइन, त्यसमा चाहिँ मैले जे बोलेँ त्यो भन्न चाहन्न कि दाजु होइन, त्यतिखेर चाहिँ के भयो भने दाजु मान्छेमा होइन एउटा धेरै ठाउँबाट चाहिँ अब प्रेसर आइसकेपछि होइन दाजु, मान्छे दिमाग मान्छे हो या होइन, तर तपाईँलाई सपोर्ट गर्ने धेरै थियो हजुर हजुर, स्टिल छ तर जुन विरोध भइरहेछ त्यसको पनि त कुरा त राखिदिनु पऱ्यो किन, तपाईँले क्लियरिफाई त गर्ने मौका पाउनु पऱ्यो नि राइट। त्यही भएर हामीले प्रश्न गरेको, कुनै पनि इन्टेन्सन छैन कि बुद्ध लामालाई चाहिँ प्रेसरै दिनुपर्छ भन्ने छैन। मैले अगाडि भने नि मैले यो प्रश्नहरू नसोधेको भए पनि फेरि मलाई आरोप लाग्छ क्या, ओहो बुद्ध लामा पासिङ रञ्जन लामा, बुद्ध लामालाई चाहिँ केही प्रश्नै राखेर भनेर आरोप आउँछ, त्यही भएर मैले सोधेको हो। र अर्को कुरा के छ भने नेपाल आइडलको कन्टेक्स्टमा त्यही भोइस रेकर्डमा एउटा के थियो भने हामीले सबैले भन्नुहुन्छ कि बुद्ध लामाले पैसा टन्न कमायो, सबैले भन्यो होइन, तपाईँले भइसकेमा त्यो भन्नुभएको छ, तर मेरो दुःख मेरो विडम्बना ममै छ होइन। त्यो भोइस रेकर्डमा तपाईँले के भन्नुभएको छ भने त्यो कन्सर्टको हामीले पैसा पाउने होइन, एक एक रुपियाँ पनि हामीले पाएको छैन भनेर भन्नुभयो। म के बुझ्न चाहन्छु या जनताले के बुझ्न चाहन्छ भने यो कन्टेक्स्टमा चाहिँ त्यो कुरा चाहिँ जस्तो कन्ट्र्याक्ट त सुशील नेपाल दाईहरूको टिमले लिएको हो नि त, उहाँहरूको त्यो उहाँहरूले तपाईँलाई पहिल्यै जानकारी दिएको थियो कि तपाईँहरूलाई एक रुपियाँ आउँदैन त्यहाँ, त्यो कन्स अब जुन वर्ल्ड टुर भइरहेछ त्यहाँबाट एक रुपियाँ आउँदैन भनेर पहिल्यै भनेको थियो कि थिएन, यो कुरा पनि बुझ्न मन थियो कि। ए भन्नाले हाम्रो कन्ट्र्याक्ट साइन चाहिँ अब त्यतिखेर चाहिँ अब के भयो भने अब जिन्दगीमा कहिले नगरेको होइन कन्ट्र्याक्ट भन्ने चिज थाहा थिएन, त्यसपछि सबैजनाले अब अनन धुन्दमा गरेँ होइन, त्यसपछि मैले वास्ता गरिनँ किनभने अब पछि त थाहा भइहाल्छ नि जसरी जे भए पनि भन्ने भयो चाहिँ मलाई होइन। तर यस विषय समग्रमा भन्नुपर्दाखेरि यो यो विषयमा चाहिँ म धेरै जान चाहन्न कि दाजु, धेरै जान चाहन्न कि। ल ठिकै छ, धेरै जानु खोज्नु भएन, तर तपाईँले क्लियरिफाई गरिदिनु भयो भने चाहिँ बेटर हो कि, किनभने जहिले पनि पोजिटिभ एक्सपेक्टलाई मात्रै नहेरौँ, तपाईँलाई साथ दिने हजार लाखौँ छ यहाँ हजुर, तर कस्तो हो भने तपाईँले बोल्नु पनि त पर्छ नि हजुर भन्ने व्यक्तिहरू पनि छ नि त, त्यही भएर हामीले एउटा प्रश्न राखेको, ठिकै छ तपाईँ बोल्न चाहनुहुन्न भने त यसमा कुनै होइन। समग्रमा भन्नुपर्दा हाम्रो कुराहरू चाहिँ अहिले यहाँसम्म चाहिँ राम्रो वेमा गइरहेको छ दाजु होइन, अहिले चाहिँ हजुर अहिले पोजिटिभ वेमा एकदमै भन्नाले उहाँले पनि अब कुरा बुझिदिनु भइसकेको छ होइन। एपी अनलाइन के भन्न चाहन्छु भने अब उहाँले अब सबै कुरा बुझिदिनु भइसक्यो, चाँडो चाँडो गरिदिनुहुन्छ भन्ने भइरहेको छ होइन। अब म पनि त्यसले अब उहाँहरूको चाहिँ कुरामा सहमत भएर चाहिँ होइन दाजु, हुन्छ गरौँ न त अब होइन, मिलेरै गरौँ होइन, किनभने अब उहाँहरूले मलाई बनायो कि, म अब उहाँहरूले एउटा प्लेटफर्म दियो, मैले आफ्नो मिहिनेत गरेँ होइन दाजु,
त्यहाँसम्म आइपुगेर र नेपालको फर्स्ट नेपाल आइडल भयो र दर्शक श्रोताले यति धेरै माया गरिदिनु भयो सबैले समग्रमा भन्नुपर्दाखेरि चाहिँ दाजु हाम्रो नेपाल आइडलको होल टिमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने आज उहाँहरूले गर्दा आज यो बुद्ध लामा भएको होइन र म मेरो फ्यान्सहरूलाई के भन्न चाहन्छु भने नभड्किनु होला होइन दाजु होइन अब त्यही त हो नि दाजु जिन्दगी भनेको अलिक उताप चढाव त भइरहेको हुन्छ नि होइन सो सबैजनालाई चाहिँ त्यति साह्रो नेपाल आइडललाई नराम्रो नभनिदिनु होला किनभने त्यही नेपाल आइडलबाट बुद्ध लामा बनेको छ र नेपाल आइडलको होल टिमलाई थ्याङ्क यू भन्न चाहन्छु कि यस्तो एउटा मञ्च ल्याइदिनु भयो नेपालमा एउटा यस्तो फ्रेन्चाइज सो ल्याइदिनु भयो होइन र म चाहिँ त्यही भन्न चाहन्छु मेरो कुनै पनि इन्टेन्सन छैन कि उहाँहरूलाई अब नराम्रो गरौँ होइन उहाँले मलाई बनाउनु भयो होइन एकदमै आफूमा एउटा गर्व फिल हुन्छ कि अब नेपाल आइडल हुँ भन्ने होइन दाजु मेरो बाबा मम्मी पनि अब चिना चौडा गरी हेर्नुहुन्छ मेरो छोरा नेपाल आइडल हो भनेर होइन तर मलाई चाहिँ कुनै पनि इन्टेन्सन छैन कि दाजु नेपाल आइडललाई यस्तो भनौँ उस्तो भनौँ तर कुनै बाध्यताले भन्नुपर्छ मैले पनि प्रश्नहरू किन सोधेको भने म चाहन्छु म मात्र सारा नेपाली चाहन्छ कि तपाईँ जहाँबाट आउनुभयो उहाँहरूसँग जहिले राम्रो भएर बस्नुहोस् म पनि त्यही चाहेर यो प्रश्नहरू गरे हो कि खास एनिवेज ठिकै छ एनिवेज अब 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 यो यस्तो नेगेटिभ फिडब्याक्सहरू पनि टन्न आयो तपाईँलाई होइन यस्तो फिडब्याकहरू आउँदाखेरि कतिको त्यतिखेर झन् स्ट्रेस भयो क्या त्यो चाहिँ बुझ्न चाहन्छु म होइन स्ट्रेस त मलाई त्यति साह्रो त्यसपछि त मलाई भएन किनभने मैले उहाँहरूसँग राम्रोसँग कुरा गरेँ होइन अनि त्यसपछि उहाँहरू ल त नि बुद्ध तिमीले मलाई आएर सबै कुरा भन होइन अनि त्यसपछि त्यसरी नभनौ त्यसरी मिडियामा गर नभन बुद्ध किनभने तिमीले हामीले बनाएको होइन भने तिमी हाम्रो प्रडक्ट हौ भन्नु भन्नुभयो उहाँहरूले चाहिँ होइन म चाहिँ एकदमै सहमत गरेर भने कि अब हो त सर हजुरहरूले नि चाँडो गर्दै भए मेरो यस्तो यस्तो त भन्ने थिएन नि सर भने ल बुद्ध हामीबाट गल्ती भयो अब हामीले चाँडो गर्छौँ हामी सबै समग्रमा मिलेर काम गरौँ है बुद्ध किनभने अब नेक्स्ट सिजनलाई पनि थोरै गाह्रो पर्छ कि बुद्ध दाजु त्यस होइन सर त्यस्तो गाह्रो त हुँदैन किनभने अब मान्छेले अब इच्छा हो सबैको होइन सबैले नेपाल आइडलमा गएर केही गर्नु छ भन्ने एउटा इच्छा लिएर आएको हुन्छ होइन कहाँ कहाँबाट आएको हुन्छ अब त्यस्तो त्यस्तो नराम्रो इम्प्याक्ट पर्ने तरिकाले चाहिँ म केही पनि भन्दिनँ होइन त्यही पनि मान्छेहरूले चाहिँ अब भन्नाले दर्शक श्रोताहरूले चाहिँ धेरै माया गर्नुभयो र मलाई होइन सो मलाई उहाँको माया चाहिँ यतिसम्म लाग्यो कि मलाई होइन जस मलाई सपोर्ट गर्दोरहेछ है मैले भन्नु खोजेँ कि तपाईँले इन्टरभ्यू अलिक त्यति दिनुभएको छैन होइन सो यो इन्टरभ्यूबाट पनि क्लियर त भयो नि एटलिस्ट तपाईँ एपी वान टिम नेपाल आइडल टिम एक रहेछ भनेर हजुर होइन त किन तपाईँले क्लियर गर्ने मौका पाउनु भएको थिएन सो अलराइट लेडिज एन्ड जेन्टलमेन अब यो तितो प्रश्नहरू लगभग सकिसकेको छ अनि अब ब्रेकपछि चाहिँ विल प्ले ऱ्यापिड फायर अहिलेको लागि कतै नजानु होला स्टे ट्युन टु नेपाल वान This is PYL Show. Welcome back, ladies and gentlemen. After that last commercial break, here they are PYL Show, only on Nepal One Television. I'm going to talk to you in Nepal. We're going to talk to you about this. We're going to talk to you about Buddha Lama. So, are you okay, Buddha? Yeah, okay? I'm okay, Dad. Okay, just to play the rapid. Let's play the rapid. Yeah, मन खुलेर भन्नुहोस् कसैलाई हामीले हुन्छ नि डाउन गर्नको लागि पनि भने होइन लेखाएन बी ह्याप्पी यो चाहिँ ओपन कसैले मनमा लिनुहुन्न है त अब मैले तपाईँलाई अघि सोधिहालेँ तपाईँ सिङ्गल हुन्छ कि हुन्न त्यो म सोद्दिनँ ऱ्यापिडमा रहेछ त्यो प्रश्न चाहिँ दोस्रो प्रश्नमै जम्प गर्न चाहन्छु बुद्ध लामा कस्तो व्यक्ति हुनुहुन्छ एक लाइनमा भन्नुपर्दा म एकदम सिधा व्यक्ति हो हजुर एकदम सत्य सत्यप्रति लाग्ने व्यक्ति हो लपन छपन आउँदैन लपन छपन आउँदैन ओके तपाईँको बेस्ट नेपाली सिङ्गर म अप्सन दिन्छु है लिस्ट लामो छ एकजनामा छान्नुपर्छ ओके राजु लामा आशुसेन लामा विजय लामा निमा रुम्बा शिव परियार अर सुगम पोखरेल एकजनामा त छान्नु होला म सुगम पोखरेल दाजु सुगम पोखरेल किन किनभने उहाँको चाहिँ गायकी मनपर्छ दाजु होइन सुरुमा चाहिँ उहाँ चाहिँ अब उहाँको कम्पोजिसनहरू एकदमै मनपर्छ मलाई किनभने उहाँहरूले सङ्गीत जस्तो गानाहरू होइन आफूले कम्पोज गर्नुभएको छ अब म एकदमै छक्क पर्छ कि उहाँको कम्पोजहरू देखेर चाहिँ सुगम दाइको हजुर अनि भोकल क्वालिटी पनि एकदमै भारिलो छ होइन दाजु एकदमै भन्नाले सुन्दाखेरि नै मजा आउने टाइपको भोकल छ ओके हाम्रो फेरि सियो दाइको फेरि एकदमै क्लासिकल छ होइन दाजु उहाँको चाहिँ फेरि उहाँको त कुरा चाहिँ के गरिराख्नु अब एकजना छान्नुपर्छ सुगम पोखरेल हजुर ओके तपाईँ हिरो बन्नु पाउनु भयो भने फिल्ममा कसलाई चाहिँ हिरोइन राख्नुहुन्छ हिरोइन अप्सन छैन दाजु अप्सन छैन यसमा हिरोइन सोचमै पर्यो
को मनपर्छ नेपाली इन्डस्ट्रीबाट? अब तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, के थाहा यी फिल्मको पनि अफर आयो होला तपाईँलाई. म चाहिँ एलिसा राख्छु, एलिसा राई. एलिसा राईलाई हजुर साह्रै मनपर्छ, साह्रै मनपर्छ दाजु. होइन त्यस्तो मनपर्छ भन्नाले होइन, उहाँको एक्टिङ राम्रो लाग्छ मलाई. ए अहिलेको लेटेस्ट लेटेस्ट भन्दा अहिलेको चलेको हिरोइनहरू चाहिँ, जस्तो अलिसा त एज अ मोडल चलिरहेको छ हजुर म्युजिक भिडियोजमा, फिल्ममा चाहिँ कि फिल्ममा चाहिँ साम्रागी. साम्रागी ओके. निशान घिमिरे, प्रताप दास, प्रमिला राई, प्रताप होइन होइन, मैले अर्को अर्को प्रश्न हेरेँ चाहिँ. निशान घिमिरे, प्रताप दास, प्रमिला राई, प्रताप लामा, सागर आले, केन्जल, उहाँहरूमध्ये कसको भोइस चाहिँ तपाईँलाई एकदम दामी लाग्छ? एकजना मात्र निशान भट्टराई होला नि. ए निशान भट्टराई सरी. भन्नाले एकदमै सबैको आफ्नो क्वालिटी हुन्छ दाजु होइन, जस्तो के भन्छ निशानको आफ्नै क्वालिटी छ, प्रतापको आफ्नै क्वालिटी छ, सबैको सागरको आफ्नै क्वालिटी छ भने अब परमिला दिदीको आफ्नै क्वालिटी, सबैको आफ्नो क्वालिटी. एकजना एकजना हुन्छ नि, मलाई चाहिँ उसको चाहिँ एकदम राम्रो लाग्छ भन्ने चाहिँ डेफिनेटली होला नि तपाईँलाई मनमा. हजुर को को भन्नुभयो तपाईँले? केन्जल, केन्जल, प्रमिला राई, प्रताप दास, प्रताप लामा, निशान भट्टराई, सागर आले. मलाई सागर आलेको चाहिँ भोकल टोन मनपर्छ भन्नाले, उसको टोन एकदम मिठो छ, जस्तो प्लेब्याकमा पनि एकदमै राम्रो सुट गर्छ उसलाई चाहिँ होइन दाजु. उसको भोकल क्वालिटी, भोकल क्वालिटी चाहिँ मनपर्छ दाजु. ओके सागर आले. हजुर सागर आले भन्छु. ओके अब कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, रमाइलो लाग्यो आज तपाईँले मनबाट धेरै कुराहरू भन्नुभयो, खुसी लाग्यो होइन. एउटा मिठो गीत सुनौँ न त तपाईँको, जुन तपाईँको डेब्यू सङ एकदमै ट्रेन्डिङमा पनि आयो, तिमी साथ पाएपछि. यसको शब्दकार चाहिँ हाम्रो सुरेश वाग्ले हुनुहुन्छ होइन, यसको सङ्गीतकार चाहिँ हरि लम्सालज्यू. मैले चाहिँ अब थोरै बेस्ट गाएको थिएँ दाजु, मैले गाउनु भएको छ तपाईँले भन्नाले, मैले अब सक्दो चाहिँ गाएको थिएँ दाजु. ओके तर एकदम राम्रो छ, हामीले पनि भन्नु पर्यो एज अ अडियन्स भन्नुपर्दा एकदम राम्रो गाउनुभयो तपाईँले. थ्याङ्क यू. र त्यही गीत सुन्नुहुन्छ हजुर, गजल हो खासमा चाहिँ. तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, हो तिमी साथ भएपछि भगवान पनि चाहिँदैन. मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, बिहान पनि चाहिँदैन, बिहान पनि चाहिँदैन. थ्याङ्क यू. नाइस नाइस. अलराइट बुद्ध, सो समय निकालेर आइदिनु भयो, एकदम खुसी लाग्यो होइन. सो जानुभन्दा अगाडि तपाईँको वेल विसेस, तपाईँको फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ? पिवाईएल सो हेरेर बस्नुभएको दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने, मनमा त्यस्तो कुनै पनि बुद्ध लामाले नेपाल आइडललाई यस्तो भन्यो यस्तो भने नभन्नु होला होइन, किनभने आज बुद्ध लामा नेपाल आइडलले गरेकै, नेपाल आइडलले गरेरै आज यो लामा देशको एउटा सेलिब्रेटी हुन पाइरहेको छ होइन. र उहाँलाई चाहिँ के भन्न चाहन्छु भने, थ्याङ्क यू सो मच फर यो सपोर्ट एन्ड यति धेरै माया गर्नुहुन्छ होइन, सधैँभरि नै रहिरहोस्, यहाँहरूको आशीर्वाद बुद्ध लामाको टाउकोमा यसरी नै राख्दै पुग्छ है. र अरू कुरामा चिन्ता नलिने, हाम्रो कुरा एकदमै पोजिटिभ वेमा गइरहेको छ, त्यति भन्न चाहन्छु. र थ्याङ्क यू सो मच भन्न चाहन्छु, बोलाइदिनु भयो उहाँले चाहिँ होइन, यति राम्रोसँग तितो मिठो गफ गर्न पाइयो, खुसी लाग्यो, एकदमै खुसी लाग्यो, रमाइलो भयो होइन. हजुर थ्याङ्क यू, थ्याङ्क यू भेरी मच. अलराइट लेडिज एन्ड जेन्टलमेन, सो वी हैव अलमोस्ट कम टु द एन्ड. आजको एडिसन रमाइलो भयो, नेपाल आइडल बुद्ध लामासँग रमाइलो कुराकानी, तितो मिठो प्रश्नहरू गरेको थिएँ मैले. मैले जानी जानी चाहिँ एकदमै पेल्छु भनेर गर्नु खोजेन होइन, जे सत्य हो त्यसलाई मैले अगाडि राख्नु खोजेँ, उहाँले मजाले क्लियरिफाई गरिसक्नु भएको छ. सो रमाइलो गर्नुभयो होला यो एडिसन. सो जानुभन्दा अगाडि वान थ्याङ्क माई प्रड्युसर सुभाष दाई, क्यामरा पर्सन आशिष, सम्पूर्ण भ्युअर्सहरूलाई थ्याङ्क यू भेरी मच. र विल क्याच यु नेक्स्ट विक विथ अनदर नाइसेस्ट गेस्ट. टिल देन दिस इज मी पासिङ, योन्जन लामा साइनिङ अफ. स्टे ट्युन्ड टु नेपाल वान टेलिभिजन. टेक केयर, लभ यु. This is PYL Show.